दाहाला नेपाल समूहलाई ओलीको निम्तो कुस्ती खेलौ जसले जित्छ त्यही बन्छ प्रधानमन्त्री। ममाथि शारीरिक हमला भएर ज्यान नै तलमाथि भए अनौठो नमाने हुन्छ प्रधानमन्त्री ओली। प्रचण्ड नेपाल समूहका संसददेखि केन्द्रीय सदस्य समलाई हटाइदिने ओलीको चेतावनी। यो लडाई लोकतन्त्र भर्सेस निरङ्कुशताको हो। माधव कुमार नेपाल। म खाऊ मै लाऊ भन्ने भावना त्यागेर राष्ट्र निर्माणमा जुटे हुन्छ प्रधानमन्त्री ओली। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा बैठकको आह्वान। उहाँहरू पार्टी कब्जा गरेर अर्काको लागि कम्फर्टेबल सरकार बनाउन लाग्नु भएको छ ओली। र विप्लवलाई ओलीले भने सुतली बम पड्काएर बस्नु भन्दा हातेमालोमा आउनुहोस्, मेरो पार्टीमा सम्मिलित गर्छु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई ओलीले कुस्ती खेल्ने निम्तो दिएका छौ। कुस्ती खेलाउ जसले जित्छ त्यही प्रधानमन्त्री बन्छ भन्दै उनले अभिव्यक्ति दिएका। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई विधि र पद्धति विपरीत गएर पुष्पकमला दाहाल प्रचण्ड र माधव कुमार नेपालले जबरजस्ती हटाउन खोजेको समेत आरोप लगाएका छन्। पोखरामा आयोजित ओली समूहको गण्डकी प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै ओलीले आफूलाई गलहत्याएर हटाउन खोजेकोले संसदीय पद्धति नै भुल्नेको प्रचण्डलाई आरोप लगाएका छन्। उनले कसैले गलहत्याएर हटाउन खोज्दैमा पद नछोड्ने चेतावनी दिएका हुन्। दाहाल नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले पद चाहिए कुस्ती खेल्न आउन पनि उनले निम्तो दिएका छन्। साह्रै रहर लागेको भए प्रधानमन्त्रीसँग कुस्ती खेलेर बने राम्रै हुन्छ प्रधानमन्त्री। दाहाल नेपालतिर लक्षित गर्दै उनले भने कुस्ती खेलौ जसले जित्छ दिनमा दुई तीन पटक प्रधानमन्त्री हेर बदल र फेरबदल गरे पनि हुन्छ भन्दै उनले बताएका छन्। उनले आफूलाई हटाउने भए नियममा आउन पनि चेतावनी दिएका छन्। यसरी जबरजस्ती गर्ने होइन, हो भने नियम बनाउँदा भयो त नि, उनले भनेका छन्। उनले भने केही त चाहियो नि। नेकपाको आधिकारिकता दावी गरिरहेका दाहाल नेपालले अझै बहुमत पुष्टि गर्न नसकेको उनले बताएका छन्। केन्द्रीय कमिटीको बहुमत कहाँ पुगी पुष्टि भयो, कहाँ पुग्यो उनले बताएका छन्। कार्की ब्याङ्कमा भोज खाना बोलाएर बहुमत पुष्टि हुन्छ उनले भनेका हुन्। उनले भने अध्यक्ष महासचिवले बोलाएको बैठकमा, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो, प्रधानमन्त्रीको खोजीमा दौडधुप भइरहेको छ। उनले दाहाल नेपालहरू आफूले दिए प्रधानमन्त्री खान्थे भनेर बसिरहेको समेत बताएका छन्। साथीहरू दिए भने खान्थे, मायाको दाहिने हातले भनिरहेका छन् उनले भनेका छन्। साथीहरूले मन भने म पनि हुन्थे भनिरहेका छन् भन्दै उनले कटाक्ष गरेका छन्। यसैबीच दाहाल नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुस्ती खेल्न जाउँ जसले जित्छ त्यही प्रधानमन्त्री बन्छ भन्दै उनले बताएका हुन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो ज्यान खतरामा रहेको बताएका छन्। पोखरामा आयोजित नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशको कमिटी आयोजना गरेको प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताएका छन्। मलाई मार्न समेत प्रयास गरिनेछ उनले बताएका हुन्। ओलीले भने अत्यन्तै तीव्र रूपमा प्रहार भएको छ, शारीरिक हमला नै भयो र ज्यान नै तलमाथि भयो भने अनौठो नमान्नु होला समेत उनले भनेका छन्। उनले आफ्नो नेतृत्वको पार्टीले नै देश बनाउने भन्दै प्रचण्ड नेपाल नेतृत्वको पार्टीले देशलाई अघि नबढाउने समेत बताएका छन्। साथै आफूलाई केही भइहाल्यो भने देशको भविष्यलाई बचाउन पार्टी अघि सर्नुपर्ने समेत बताएका छन्। यद्यपि उनले आफू चाहिँ सतर्कता अपनाएकोले आक्रमणको खतरा नभएको समेत बताएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति दिनेले बदर पनि गरिदिन सक्ने भन्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्यदेखि सांसदहरूलाई हटाइदिने चेतावनी दिएका छन्। अहिलेसम्म आफूले देव गुरुङ बाहेक कसैलाई नहटाएको भन्दै आवश्यक परे सबैलाई हटाइदिन सक्ने चेतावनी दिएका छन्। उनले पार्टी एकताका क्रममा आफूले सबैलाई भागबण्डाको आधारमा नियुक्त दिएकाले ती सबै नियुक्त गर्नेले हटाउन पनि सक्ने चेतावनी दिएका छन्। उनले आफूले अल्पमत र बहुमतको कुनै हिसाब नगरी पार्टी एकताका बेलामा प्रचण्ड नेपाल समूहलाई भाग दिएको दावी समेत गरेका छन्। तर एकीकरण गरिसक्ने बित्तिकै उनीहरूले आफ्नो धन्दा सुरु गरेको ओलीको आरोप छ। पार्टी कब्जा गर्ने आन्दोलन बिगार्ने र देशमा कम्फर्टेबल सरकार बनाउन प्रचण्ड नेपाल लागि परिरहेकोले भन्दै
भन्दै ओलीले उनीहरूले देश र जनताको लागि नभई कसैको लागि कम्फर्टेबल हुने सरकार चाहिएको भन्दै आक्रोश समेत पोखेका छन्। प्रधानमन्त्री ओलीले आफूहरू सही बाटोमा हिँडेकोले पनि बताएका छन्। ओलीले आन्दोलनमा उतार चढाव हुने भन्दै साना मसिना झिना कुराहरूमा नअल्झी आफ्नो बाटो निरन्तर अघि बढ्नु पर्ने बताएका हुन्। दर्शक पनि यसैबीच यता भने नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली सुध्रन र बालुवा पेलेर तेल निकाल्नु खोज्नु उस्तै भएको टिप्पणी गरेका थिए। यसैबीच उनले यो लडाईँ लोकतन्त्र भर्सेस निरङ्कुशताको हो भन्दै ओलीलाई कटाक्ष गरेका छन्। उनले केपी शर्मा ओली प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेपछि पार्टी र सत्ता राज्यको दुरुपयोग गर्नका लागि पछि फरेको भन्दै ओलीको अहंकारी प्रवृत्तिकै कारण वर्तमान अवस्था आएको बताएका छन्। हिटलरले पनि लोकतन्त्रको भर्याङ चढेर अधिनायकवाद लादेको भन्दै त्यस्तो प्रवृत्ति नेपालमा रहनु नहुने बताएका छन्। ओलीको दम्भ पनि र अपमान गर्ने प्रवृत्ति बढ्दै गएपछि कम्युनिस्ट संस्कार पनि देखिएन अध्यक्ष नेपालको भनाइरहेको थियो। उनले सिङ्गो समाज ओलीप्रति आलोचना भएर सुझाव दिँदा पनि ओली समझदारीमा नआएको बताएका छन्। ओली प्रवृत्ति आफ्नो पार्टीमा नझाङ्गियोस्, पार्टी राम्रोसँग अगाडि बढोस् भन्ने चिन्ता सबैमा भएको उनले बताएका हुन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहलाई देश विकासमा हातीमालो गर्न आग्रह समेत गरेका छन्। गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा उनले भने, तपाईँहरू सुतली बममा पड्काएर नबस्नुहोस्, त्यसैले त्यसले केही पनि हुँदैन भनेका छन्। उनले सरकार त्यसतर्फ सकारात्मक भएकोले देश विकास र समृद्धको पक्षमा आउन आग्रह समेत गरेका छन्। आइतबार झापाको सम्बोधनमा पनि प्रधानमन्त्री ओलीले विप्लव समूहसँग छिट्टै परिणाममुखी वार्ता हुने समेत बताएका हुन्। दर्शक पनि यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गरेकी छिन्। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते अपराह 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेकी छिन्। राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा 23 गते 4 बजेका लागि संसद अधिवेशन बोलाइएको उल्लेख गरिएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले संसद बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुष 5 गते प्रतिनिधि सभा विघटन पछि पहिलो पटक हिउँदे अधिवेशन सुरु हुँदैछ। अधिवेशन आह्वान भएसँगै प्रतिनिधि सभाबाट नयाँ सरकार गठन गर्न पहल थालिने सम्भावना देखिएको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले म खाउँ मैलाउँ भन्ने भावना त्यागेर राष्ट्र निर्माणमा जुटौँ भन्दै आग्रह गर्नु भएको छ भने उहाँहरू पार्टी कब्जा गरेर अर्काको लागि कम्फर्टेबल सरकार बनाउनतिर लाग्नु भएको छ, हामी भने देश बनाउनतिर लागौँ भन्दै उहाँले भन्नुभएको छ। दर्शकबिन पछिल्लो समय देशमा राजनीतिक सङ्कट गहिरो अवस्थामा छ, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।